गोरा मोमो र बिमल गुरुङपन्थी गोजा मोमो माझ गठबन्धन भएपछि गोजा मोमोका भूमिगत अध्यक्ष बिमल गुरुङले एउटा भिडियो जारी गर्दै यसो भनेका छन्। विशेष गरी आज पहाडको स्थितिलाई गोर्खा जातिको समस्यालाई लिएर जुन प्रकारको जुन एउटा हामी माथि वज्रपात आइढालेका छन् यो विषयलाई लिएर हामीले केही जमर्को कसेर हामी एक हुनुपर्छ भन्ने विषयलाई लिएर हामी अघि आएका छौँ र हिजो मात्र हामी जेएनए पार्टी र गोर्खा जनमुक्ति मोर्चा संयुक्त सभा बसेर हाम्रो आफ्नो एउटा तालमेल राखी केही तय गरेका छौँ। यो विषयमा हजुरहरूलाई केही जनाउन आज गइरहेका छौँ र हामी हिजोको दिनमा विभिन्न प्रकारको एउटा अडचनमा रहेर बसे तापनि जब जब जातिलाई पर्दाखेरि जातिलाई हाम्रो खाँचो पर्दाखेरि हामी एक हुनुपर्छ भन्ने एउटा शुभ सन्देश हामीले दिन चाहेका हौँ। हामीमा आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो एउटा आचार संहिता हुँदा हुँदा पनि हामी त्यो आचार संहितालाई पर सारेर जातिको स्वच्छ हृदयलाई आफ्नो शिरमा राखेर उहाँको मन मस्तिष्कको कुराहरूलाई बुझेर हाम्रो शिरमा राखेर हामी अघि बढिरहेका छौँ। हामीले स्वार्थको राजनीति गर्नका लागि हामी एलायन्स भएको होइनौँ। आज पहाडको स्थितिलाई हेरेर जुन प्रकारको पहाडमा वज्रपात चलेका छन् दुई चारजना व्यक्तिहरूले आज पहाडको सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूको गणतान्त्रिकलाई घोसेर तानाशाहीको राजनीति आज प्रहार गरेर राजनीति भइरहेका छन्। आज बङ्गाल सरकारको कालो कानुनले दुई चारजना व्यक्तिहरूले आफ्नो गोजी भर्ने मात्र राजनीति गरेर गरिब जनतालाई शोषित जनतालाई कमाने जनतालाई आज सुनकुना बगानका जनतालाई फरेस्ट भिलेजका मेरो दाजुभाइ दिदीबहिनीलाई आज जुन प्रकारको टर्चर गरेर आज पोलिटिकल प्रेसराइज गरेर आज तस नस गर्ने काम गरिरहेको छ। यो विषयमा हामीले होइन हामी चुपो लागेर बस्नु हुँदैन। हामीमा आफ्नो आफ्नो एउटा एजेन्डा छ, आफ्नो आफ्नो विषय छन्। यो विषय हुँदाहुँदा पनि हामीले होइन जातिको लागि चाहिँ केही सोच्नुपर्छ भनेर हिजो मात्र हामी गोर्खा जनमुक्ति मोर्चा र जेएनए पार्टी बसेर हाम्रो हाईकमान्डहरू हामी सबै बसेर चाहिँ हामी तय गऱ्यौँ कि होइन अब चाहिँ हामीले जातिको लागि केही सोच्नुपर्छ, पहाडको तराई डुवर्सको लागि केही सोच्नुपर्छ भन्ने हेतुमा चाहिँ हामीले सबै कुरो भुलेर सबै कुरो त्यागेर चाहिँ आज हामी एउटा मञ्चमा आएर अब जवाब दिनको लागि रेडी भएका छौँ र यसरी नै अन्य पार्टीहरू सिपिआइएमबाट पनि म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु, जापलाई पनि अपिल गर्न चाहन्छु, कङ्ग्रेसलाई पनि म अपिल गर्न चाहन्छु, अनि गल्फलाई पनि म अपिल गर्न चाहन्छु, अनि पहाडका जति पनि राजनीतिक दलहरू छन् उहाँलाई म अपिल गर्न चाहन्छु, गोर्खालीगलाई अपिल गर्न चाहन्छु, हाम्रा गोर्खालीका भाइ प्रताप खातीलाई, आर्मी राई ज्यूहरूलाई, दावा पाखरिन ज्यूहरूलाई, अनि सबै सबै जो पनि पोलिटिकल पार्टीहरू छन् उहाँहरूलाई म अपिल गर्न चाहन्छु, जिएसएसकाहरूलाई पनि अपिल गर्न चाहन्छु, हाम्रा ऋषिका बहिनीहरूलाई पनि म अपिल गर्न चाहन्छु, अन्जना भुजेलहरू बहिनीहरूलाई पनि अपिल गर्न चाहन्छु, जो पनि आज सानो ठुलो पार्टीहरू संस्थाहरू समाजहरू जो पनि आज पहाडमा रहेका जति पनि हाम्रो सोसियल वर्करहरू छन् सबै सबैलाई म अपिल गर्न चाहन्छु। अब जातिलाई ठुलो प्रकारको वज्रपात आइलागेको छ, यो वज्रपात आइलागेको विषयमा हामी सबै एकीकरण भएर यसलाई समाधान गर्नपर्छ। बङ्गालले आज हामीलाई यहाँनिर जुन प्रकारको आज तस नस पारेर छिन्न भिन्न पारेर आफ्नो भाषालाई आज अतिक्रमण गरेर आज जुन प्रकारको कालो नीति अप्नाएर आज हामीलाई खत्तम पार्ने कोसिस गरिरहेको छ, योदेखि हामी कन्सियस भएका व्यक्तिहरू धेरै इन्टलेक्चुअल व्यक्तिहरू साहित्यकारहरू चित्रकारहरू आज जति पनि शिक्षक शिक्षक वर्गहरू जो पनि छन् आज उहाँहरू आज सोच्ने समय आएको छ, बुझ्ने समय आएको छ। हामीमा एकअर्कामा भेदभाव भएर आज हामी बस्नु हुँदैन, हामी सबै एकीकरण भएर काम गर्नुपर्छ भन्ने विषय रहेको छ। 2019 यो एकदमै भयानक स्थिति छ,
यो भयानक स्थितिलाई पार गराउन हो भने हामीमा एकीकरण भएन भने हामी एकजुट भएन भने यसलाई सक्सेस हुन सक्दैन. दुईटा व्यक्तिले आज पहाडलाई बेचिसकेका छन्, दुईटा व्यक्तिले आज तराई डुवर्सलाई बेचिसकेका छन्, यी दुईटा व्यक्तिले आफ्नो स्वार्थको राजनीति गरेर आज बङ्गालको हात पक्रेर आज राजनीति गरिरहेका छन्. आज 105 दिनको आन्दोलनमा हाम्रा 11 जना भाइ बहिनीहरू मरेका छन्. 11 जना भाइ बहिनीले आज आफ्नो भूमिको लागि, आफ्नो मात्र भूमिको लागि, माटोको लागि आज आफ्नो रगत बगाएका छन्. यी सबै भाइ बहिनीले आज जिटिएलाई सिटिएको कुर्सीमा बस्नको लागि आज खुन बगाएको होइनन्, जिटिएलाई आज आफ्नो झोडा नाला बनाउनु पर्छ भन्ने हेतुमा आज उहाँले खुन बगाएको होइनन्, आफ्नो आमाको जिब्रो काटिँदैछन्, यो जिब्रोलाई आज हामीले पाक्नु दिनु हुँदैन भन्ने विषयमा आज यी भाइहरूले आफ्नो शरीरलाई समर्पित गरेर जातिको निम्ति आज खुन बगाएको यो आज स्पष्ट रूपमा आज हामीले पाउन सक्छौँ. त्यसले गर्दाखेरि यो दुई चारजना व्यक्तिहरूले आज हामी माथि जुन प्रकारको जुन बङ्गालको सङ्गीनलाई लगाएर आज पुलिस प्रशासनलाई लगाएर घर घरमा गएर रेड गराएर घर घरमा गएर विभिन्न प्रकारको घरको कुर्कीहरू गराएर भाइ बहिनीहरूलाई केसहरू हालेर विभिन्न प्रकारको सैकडौँ केसहरू हालेर आज घरदेखि बाहिर बनाउने आज षड्यन्त्र यी व्यक्तिहरूको यी दुई व्यक्तिले आज दुईजना व्यक्तिले मात्र आज राजनीति गर्ने यो पहाडमा एउटा क्षमा त्यागी पारेर आज भारतको सम्पूर्ण शिक्षक शिक्षिका वर्गदेखिको लिएर साहित्यकारहरूदेखि लिएर इन्टलेक्चुअल व्यक्तिहरू समाजसेवकहरू जो पनि आज पहाड तराई डुवर्समा छन् सबैको मनोबल टुटाउने काम गरेका छन् यसको जवाब दिनुपर्छ. मेरो दाजुभाइ दिदीलाई म अपिल गर्न चाहन्छु, सबैसँग अपिल गर्न चाहन्छु, किनभने हामी आज चुपो लागेर बस्नु हुँदैन, हामी बोल्न सक्नुपर्छ. 2 वर्ष भयो हामी आज गोर्खाल्यान्डको लागि, जातिको लागि आफ्नो आमाको जिब्रो काट्छ भन्दाखेरि त्यो त्यसको लागि आज हामीले आवाज उठाएर आज हामीलाई सङ्गीनको भरमा राजनीति गरेर बङ्गालको कालो कानुनले तानाशाही राजनीतिले आज हामीलाई छिन्न भिन्न गरेर घरदेखि बेघर गरेका छन् हामी कदापि भुल्न सक्दैनौँ. यो एउटा ठुलो मौका हो, 2019 लोकसभा चुनाव ठुलो मौका हो. यो मौकामा यस्तो प्रकारले हामीले जवाब दिनुपर्छ बङ्गाल सरकारलाई अनि यो दुईटा व्यक्ति जो बिक्री भएका छन् आफ्नो घरको सन्तानलाई मात्र हेर्ने व्यक्तिलाई हामीले जवाब दिनुपर्छ. त्यसले गर्दाखेरि हामी सतर्क भएर सजग भएर आज कन्सियस भएर हामी अगाडि निस्केर हामीले काम गर्नुपर्छ. मेरो अपिल छ मेरो दाजुभाइतिर, हामी त 2 वर्षको अन्तरालमा के खायौँ होला, के लगायौँ होला, कस्तो प्रकारले बस्यौँ होला, यो त आफ्नो मनमा छँदैछ. तर हामीले कहिले पनि हाम्रो मनबाट यो भएर त्यो भएर भनेनौँ. तर हामी सहेका छौँ, हामी सहेर बसेका छौँ. तर हामीले आफ्नो इमान र इज्जत बेचेका छैनौँ, स्वाभिमान बेचेका छैनौँ, हामी स्वाभिमान बेच्न चाहँदैनौँ. हाम्रो जातिको निम्ति हामी हाम्रो ज्यान पनि समर्पित गर्छौँ, तर स्वाभिमान बेचेर चाहिँ राजनीति गर्दैनौँ. तर हामीले भनेका छौँ उहाँलाई, हाम्रो सम्पूर्ण जाति चाहिँ आज ट्राभल भएपछि चाहिँ तपाईँहरूको एजेन्डालाई हामी एउटा प्रायोरिटी दिएर काम गरेका हुन्छौँ भनेर यो पनि विषयहरू राखेका छौँ. अनि उहाँहरूको पनि एजेन्डा एकदम सही हो, किन जति बेला चाहिँ हामीले जुन बेला चाहिँ हामीले विरोध गर्नुपर्ने थियो त्यति बेला हामीले गऱ्यौँ. तर आज आएर चाहिँ हामीले आफ्नो एउटा थलो पनि आज बनाएका छौँ, थलोलाई पनि रेडी गरेका छौँ. 11 जात गोष्ठीलाई चाहिँ अब योपालिको मेनिफेस्टोमा पनि उहाँले हालेर चाहिँ कतिवटा प्रावधान दिने भन्ने कुराहरू उहाँले राखेका छन्, वचनबद्ध भएका छन्. किनभने योपालि धेरैभन्दा धेरै नर्थइस्टको कतिवटा ट्राभलको इस्युहरू पनि आज पास भएका छैनन्, अरू इस्यु पनि पास भएका छन्, सेसन चल्न सकेनन्. त्यसले गर्दाखेरि आज जुन प्रकारको एउटा विषयलाई हामीले बिजेपी सरकारसँग, बिजेपी पार्टीसँग राखेर चाहिँ यो चिजहरू हुनुपर्छ भन्ने कुराहरू राखेको छौँ, हाम्रो पर्मनेन्ट सल्युसन हुनुपर्छ भनेर मेनिफेस्टोमा आएको हुनुपर्छ भनेर उहाँलाई भनिसकेका छौँ. त्यसले गर्दा आज हामीमा एकअर्कामा तालमेल भइसकेपछि हामीले अब राम्रोसँगले अगाडि बढेर काम गर्नुपर्छ. यही म शुभ सन्देश हजुरलाई दिन आज यहाँ उभिएका छु. अब योपालिको भोट चाहिँ नि एउटा भोट पनि टिएमसीमा कुद्नुहोस्, टिएमसीमा जाँदा हामी देख्दैछौँ धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरू आज पुलिसको डरले गर्दाखेरि आज कुद्दैछ बिचाराहरू, कुद्नुहोस्. अनि त्यहाँ धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरूलाई आज पैसाको लालचहरू देखाएर विभिन्न प्रकारको गर्दैछ. यिनीहरूको फोकटको पैसा हो, तिनीहरूको फोकटको पैसा हो. आज त्यो पैसा उहाँहरूको खाइदिनुपर्छ, पचाइदिनुपर्छ, पचाउनुहोस्, खाइदिनुहोस्. तर जातिको निम्ति जब पुलिङ बुथमा जाँदाखेरि, पुलिङ स्टेसनमा जाँदाखेरि भोट हाल्नुभन्दा अगाडि पनि तपाईँले सोच्नुहोस् कि यो चाहिँ अब हामीले एकदमै सही प्रकारले भोट चाहिँ हामीले
जातिको निम्ति जसलाई हामीले सहयोग पुर्याएको छौँ उसलाई भोट हाल्नुपर्छ, टिएमसीलाई चाहिँ एउटा भोट पनि हाल्नु हुँदैन भन्ने चाहिँ म अपिल गर्न चाहन्छु। जो पनि टिएमसीका कान्छे कतालाई पनि भन्न चाहन्छु, टिएमसीले आज यत्रो विघ्न पार्टी आज हामी पहाडमा देख्यौँ, टिएमसीको कार्यकर्तालाई देख्यौँ हामीले अघिदेखि नै, हामीले कहिले पनि उनीहरूलाई विवाद पारेनौँ, उनीहरूलाई कहिले पनि मिटिङ गर्न हामी दिँदैनौँ भनेनौँ, जुलुस गर्न दिँदैनौँ भनेनौँ, उनीहरूलाई अलवेज हामीले हामी शासन प्रणालीमा हुँदाखेरि हामीले उनीहरूको मिटिङ जुलुस इत्यादिहरू भइ नै बस्यो, हामीले कहिले रोकेनौँ। तर आज हेर्नुहोस् त गणतन्त्र हनन भएको, कुनै पार्टीले आज मिटिङ गर्न पाउँदैन, कुनै पार्टीले आज जुलुस गर्न पाउँदैन, कुनै पार्टीले विभिन्न प्रकारको आफ्नो एउटा मनको कुरा बताउन पाउँदैन, समाजको संस्थाको कुरा पनि गर्न पाउँदैन। यस्तो प्रकारको स्थिति आज बङ्गालको टिएमसी सरकारले आज गर्दैछ भने यो टिएमसी चलाउने व्यक्तिहरू शारदा सुब्बालाई म भन्न चाहन्छु, बिन्नी शर्मालाई पनि भन्न चाहन्छु, राजन मुखियालाई पनि भन्न चाहन्छु, एनपी खवासज्यूलाई पनि भन्न चाहन्छु, तपाईँले टिएमसीलाई हुर्काउनलाई स्याहार्नुलाई तपाईँले कतिको काम गर्नुभयो पहाडमा, कतिको प्रकारले अब तपाईँले रिक्स लिनुभयो। तर आज आएर त्यो उपाधि चाहिँ कसले पाएको छ, त्यो उपाधि चाहिँ कसले लिएको छ, दुईवटा व्यक्तिले लिएको छ। भनेपछि त टिएमसीमा खटेम भयो नखटेम भयो, गरेम भयो नगरेम भयो, जति सुकै त्यहाँ मर्दाखेरि त केही इज्जतै हुँदैन भोलिको दिनमा, केही नराम्रो भएपछि त्यसको त केही कदरै हुँदैन रहेछ। भनेपछि तपाईँहरूले त्यो टिएमसी गर्न उचित हुँदैन, यही चाहन्छु। छिटोभन्दा छिटो तपाईँहरूको सामु नै आउनेछु कानुनी विषयमा। आज म बसेका छु, कानुनलाई कदर गर्छु, सुप्रिम कोर्टको विषयलाई म कदर गर्छु। मैले कहिले पनि आज कानुनलाई आज मैले अवहेलना गरेको छुइनँ, कानुनलाई इज्जत गरेर आज मैले गरेको छु। कानुनकै सहारा लिएर हजुरको सामु म इलेक्सनको भन्दा अगाडि आएको हुन्छ।